सातै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म विनिता केसी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1 बाट। झापाको भद्रपुर स्थित मेची अस्पतालमा कार्यरत कार्यालय सहयोगीहरूलाई हटाइएको छ। नयाँ विज्ञापनमा कार्यरतलाई प्राथमिकताका साथ राख्ने भन्दै आश्वासन दिएको अस्पताल प्रशासनले नयाँ प्रावधानको बहानाबाजी गर्दै कार्यरतहरूलाई जागिरबाट हटाएको हो। महामारीका बेलामा पनि जोखिम मोलेर अस्पतालमा सेवा गर्दै आएका कार्यालय सहयोगीलाई निकालिएपछि बिहान बेलुकीको चुलो बल्न समेत मुस्किल भएको छ। आर्थिक रूपले अत्यन्त कमजोर रहेका यी मजदुर जागिरबाट निकालिएपछि समस्यामा परेका छन्। मेची अस्पताल भद्रपुरले 2076 मङ्सिर 24 गते सुरक्षा गार्ड र कार्यालय सहयोगी स्विपर ज्यालादारीमा कर्मचारीको माग गर्यो। दुवै पदका लागि 100 बढीले आवेदन पनि गरे। फारम भर्ने बेलामा पुराना कर्मचारीलाई प्राथमिकता दिने भन्दै अस्पताल प्रशासनले आश्वासन पनि दियो। कार्यरत सबै परीक्षामा सामेल पनि भए। तर अस्पताल प्रशासनले पुस 7 गते नतिजा प्रकाशन गर्यो। तर अस्पताल प्रशासनको आश्वासन अनुसार अधिकांश नतिजा प्रकाशनमा परेनन्। कार्यरतलाई निरन्तरता गर्ने आश्वासन दिए पनि अन्तिममा सबैलाई जागिरबाट निकालेपछि ज्यालादारी सहयोगी कर्मचारीको बिचल्ली भएको छ। छैन हाम्रो त दुईटा छोराको नानी छोरा अनि छोरीलाई जुवाई छोडेर गएको। यत्रो 3 महिनादेखि पाल्दैछु त। अब यत्रो भइसक्यो। अब 3 महिना पेटमै हुँदै भागेको म। अब कसरी हुर्काउनु? खाने कमाउने बाटो वही हो हाम्रो। 16 वर्ष भएको हजुर हाम्रो काम त। मेची अस्पताल भद्रपुरमा 16 वर्षदेखि काम गर्दै आएका धेरै कर्मचारी छन्। स्विपरको काम गर्दै आएका उनीहरूको खाइपाई आएको जागिर समेत अस्पताल प्रशासनले खाइदिएपछि उनीहरूको अवस्था दयनीय भएको छ। घर परिवार पाल्ने यी तल्लो तहका मजदुरलाई बिना कारण जागिरबाट निकालिएपछि उनीहरूको बिहान बेलुकीको चुलो समेत बल्न गाह्रो भएको छ। छोराछोरीको लालन पालन गर्ने आधार अस्पतालको जागिर थियो। त्यही जागिर पनि अस्पतालले खाइदिएपछि बेरोजगार भएर अहिले बस्नु परेको छ। जागिर थियो, केटाकेटी पालिरहेको थिएँ बाबु। अब त मेरो केही छैन। कसरी केटाकेटी पाल्नु? लोन पनि उठाएको छु। लोन पनि कसरी तिर्नु बाबु? त्यो समस्या छ। फेरि केटाकेटीलाई पढाउनु पर्यो। 15-16 वर्ष भइसक्यो बाबु हाम्रो काम गरेको। 16 वर्षभन्दा बढी समयदेखि अस्पतालको सरसफाई गर्दै आएका यी मजदुरको व्यवस्थापनले जागिर खाइदिएपछि बिचल्ली भएको छ। पसिना बगाएर जीवन गुजारिरहेकाहरूको अबको दैनिकी कष्टकर हुने निश्चित छ। अस्पताल प्रशासनले नियमित काम गर्दै आएका मजदुरहरूलाई बिना कारण आश्वासन दिएर हटाइएको छ। कार्यरत कर्मचारीहरूलाई हटाएर आफन्तलाई नियुक्त गरेपछि अस्पताल प्रशासन थप विवादित बनेको छ। गएको चैत्र महिनादेखि मुलुकमा कोरोना महामारी फैलियो। महामारीको बेलामा पनि यी मजदुरहरूले ज्यानको बाजी थापेर अस्पतालमा पसिना बगाए। तर कामको कुनै मूल्याङ्कन नगरी अस्पताल प्रशासनले जागिरबाट हटाएपछि मजदुरहरू छागाबाट खसे चाहिँ भएका छन्। फ्यामिलीद्वारा सबैले काम पाउनु भयो, हामीले काम नपाएर मात्र हामीलाई चित्त दुखेको छ। त्यही भएर मात्र हामीलाई गरी खाने बाटो नै यही थियो। यही हामीलाई पितामह सरले छेनिदिनु भयो। त्यसले गरेर हामीलाई चित्तै बुझेको छैन। हामीलाई जे भए पनि हामीलाई काम दिनु। अहिले पनि हामी बरु हामीलाई पुरानै तलबले दिनु, तर हामीलाई काम दिनु भन्छु म चाहिँ। हामीलाई सहारा नै यही हो। प्रचलित नियम अनुसार कार्यरत कर्मचारीहरूलाई बिना कारण हटाउन मिल्दैन। यसै पनि नयाँ पदपूर्ति गर्दा कार्यरत कर्मचारीलाई प्राथमिकता दिने भन्दै कार्यरत मजदुरलाई आश्वासन दियो। तर छनौट प्रक्रियामा कार्यरतलाई अयोग्य भन्दै नतिजाबाट निकाल्नुले अस्पताल प्रशासन कति गैर जिम्मेवारी छ भन्ने प्रश्न भएको छ। यसको साथै आश्वासन दिएको अस्पतालले जागिरबाट घुमाउरो पाराले निकालेपछि यी अस्पतालमा काम गर्ने मजदुरको बिचल्ली भएको छ। टिभी टुडे एसडी टेलिभिजन प्रदेश नम्बर 1 ब्युरोको सहयोगमा झापा सहकर्मी खगेन्द्र घिमिरेको रिपोर्ट। अब लागौं प्रदेश 2 को खबरतर्फ।
लामो समयदेखि अलपत्र वीरगञ्ज पथलैया औद्योगिक मार्ग निर्माण नहुँदा स्थानीयले सडक दुर्घटनादेखि धुलो र हिलोको शास्ति भोग्न परेको छ। अलपत्र सडकमा गुडेको टिप्पर, बस, ट्रक, ट्याङ्कर लगायतका 4 पाङ्ग्रे सवारी साधनले उडाएको धुलोले बाटो नै देखिँदैन। धुलाममै हुँदा सवारी दुर्घटना समेत हुने गरेको छ। धुलोले गर्दा रोडमा उड्ने धुलोले गर्दा 50,000 जुनिया श्रमिकहरू उद्योगहरूमा काम गर्छन्, साइकल, मोटरसाइकल र पैदल यात्रीहरू हुन्छन्। उहाँहरू प्रत्यक्ष रूपमा यसमा मारमा पर्नु भएको छ र दैनिक दुर्घटना यसले निम्ति आइराखेको छ। 5 वर्ष अघि 2 वर्षमा पूरा गर्ने गरी निर्माण कम्पनीहरूले सडक खण्डको जिम्मा लिएका थिए। 31 किलोमिटर सडक कालो पत्रेका लागि 4 अर्बको लागत रहेको छ। यी सडक खण्डमा MAAR कन्टेक जेबीले 68 करोड, युनाइटेड शर्मा दिवा जेबी 80 करोड, AAMR कन्टेक जेबीले 76 करोडमा सम्झौता गरेका छन्। तर सडक 5 वर्षदेखि अलपत्र छ। धुलोको कारण जितपुर, छाता पिप्रा, नितनपुर, परवानीपुर, खण्डक लगायत स्थानका बासिन्दा तथा यस औद्योगिक क्षेत्रमा कार्यरत मजदुर, व्यापारी समेत बढी प्रभावित भएका छन्। औद्योगिक करिडोरका विभिन्न उद्योगमा कार्यरत 50,000 भन्दा बढी मजदुर तथा जितपुर बजारका 1,000 भन्दा बढी व्यापारी धुलोबाट प्रत्यक्ष मारमा परेका छन्। धुलोकै कारण जितपुरको व्यापार समेत घटेको छ। धुलामे सडक छिचोलेर ग्राहक जितपुर बजार आउन चाहँदैनन्। सिमरामा सडक कालो पत्रे भएकोले त्यहाँका ग्राहक जितपुर आउनै छाडेका छन्। ग्राहक नआएपछि व्यापार पनि धराशायी बनेको छ। नाला बन्न सकिरहेको छैन, नालाको पानीको निकास हुन सकिरहेको छैन। तेस्रो कुरा तपाईँको यो पोल नसारेको कारणले गर्दा अब गाडी पार्किङ कहाँ गर्ने कहाँ नगर्ने त्यो एउटा समस्या भइरहेछ। त्यसपछि तपाईँको स्वास्थ्यसँग खेलवाड पनि भइरहेछ। अब बारम्बार 24 घण्टा धुलो उडेको कारणले गर्दा अब सास पनि त्यही कुराले हामी लिइरहेछौँ। लामो समयदेखि अधुरो सडक निर्माणमा कसैले चासो दिएको छैन। निर्माण कम्पनीलाई ताकेता गर्न कुनै पनि निकायले चासो नै देखाएको छैन। अलपत्र सडकमा उडिरहेको धुलो र खाल्डा मर्मतमा कोही कसैलाई फुर्सद छैन। सडकको धुलो व्यवस्थापन गर्न जितपुर सिमरा उपमहानगरपालिका ठेकेदार कम्पनीका कर्मचारी कसैले चासो देखाएको छैन। कामको सिलसिलामा दिनभरि धुलामे सडक ओहोर दोहोर गर्दा प्रदूषणको मार खानु परेको छ। धेरै समस्या छ, सास लिनमा अप्ठ्यारो छ, धेरै समस्या छ। पानी पनि पटाउँदैन, पानी पटाउने बेलामा के गर्छ। औद्योगिक मार्ग बनाउन भन्दै 5 वर्ष अघि सम्झौता भएको सडक अझै बनेको छैन। औद्योगिक मार्ग निर्माण समेत भएको यति धेरै चरम लापरवाहीले राज्यको विकास योजनामा धक्का समेत लागेको छ। निर्माण कम्पनीको मनपरीलाई राज्यले समयमै व्यवस्थापन गर्न नसक्दा सडक मृत्यु मार्ग जस्तै बनेको छ। टिभी टुडे HD टेलिभिजन विशेष ब्युरोको सहयोगमा वर्षा सहकर्मी पवन यादवको साथमा संगीता थापा, काठमाडौँ। अब लागौं बागमती प्रदेशको खबरतर्फ। गौरवको आयोजना निजगढ काठमाडौँ अन्तर्गत काटिएका काठहरू 4 वर्षसम्म बिक्री वितरण हुन नसक्दा कुहिएर खेर जाने अवस्थामा पुगेको छ। 2073 सालमा आयोजनाले बारा र मकवानपुर जिल्लामा आफ्नो कार्यक्षेत्रभित्र काटिएका 1,73,475 क्युबिक काठ कुहिएर खेर जाने अवस्थामा पुगेको हो। बाराका 4 सामुदायिक वन र 1 सरकारी वन तथा मकवानपुरका 18 सामुदायिक वन क्षेत्रभित्र काटिएका ठूलो परिणामको काठ वर्षौं बितिसक्दा पनि अझै बिक्री वितरण हुन सकेको छैन। समयमा काठ बिक्री नहुँदा एकातर्फ राज्यको राजस्व सङ्कलन हुन सकेको छैन भने अर्कोतर्फ सामुदायिक वनको आमदानी रोकिएको छ। डिभिजन वन कार्यालय मकवानपुरले भने यस अगाडि भूकम्प पीडित र आपूर्तिका बीच विवाद हुँदा काठ लिलाम हुन नसकेको जनाएको छ। पछिल्लो समय प्रक्रिया अघि बढेकोले केही काठ बिक्री भएका छन्। विभिन्न सामुदायिक वनमा चाहिँ उत्पादन भएका काठहरू आपूर्ति समितिलाई 40% छुट्याउने, त्यसपछि बाहिर बिक्री गर्ने काठको हकमा, आन्तरिक खपत गरेर बाहिर बिक्री गर्ने काठको हकमा आपूर्ति समितिलाई 40% छुट्याउने, काठको हकमा के अरे दाउराको 25% छुट्याउने, दाउराको हकमा 40% छुट्याउने भन्ने चाहिँ पहिला चाहिँ त्यो व्यवस्था थियो। उता सामुदायिक वन उपभोक्ता समितिले भने समयमा काठ बिक्री नहुँदा आमदानी घट्ने चिन्ता व्यक्त गरेको छ। हाम्रो सामुदायिक वनले यसमा अब राज्यकै नीतिको कारणले गर्दाखेरि लगभग 3 वर्षदेखि काठ काटेर यहाँ घाटगद्दी गरिएको छ। फास्ट्र्याक आयोजनाले सामुदायिक वनलाई हस्तान्तरण गरिसकेर पनि हामीले लिलाम बिक्रीको लागि समयमा प्रक्रिया अघि बढाउन सकेनौँ।
सरकारको नीतिगत समस्याका कारण करोडौं मूल्य पर्ने काठ समयमा बिक्री नहुँदा कुहेर जाने, गुणस्तर कम हुने तथा दाउराको रूपमा चोरी हुने समस्या बढेको छ। पहिला चाहिँ आन्तरिक खपत, त्यसपछि गएर चाहिँ बाह्य बिक्री गर्नेमा 40% आपूर्ति समितिलाई अनि बाँकी रहेको चाहिँ उनीहरूको बाह्य बिक्रीको लागि चाहिँ छुट्याउन लगाइयो है। 25-40 दाउरा र चाहिँ काठको हकमा गरेपछि त्यसपछि बिक्री गरे। अहिले चाहिँ बिक्री हुन थालिसकेको छ। फास्ट ट्र्याक आयोजनाले आफ्नो कार्यक्षेत्रभित्र काटेको काठ अझैसम्म बिक्री प्रक्रियामा अल्झिरहेको छ। अर्कोतर्फ वन कार्यालयले रुख काटिएको स्थानमा वृक्षारोपण गर्नुपर्ने लगभग 38 लाख बिरुवा अझै रोप्न सुरु गरेको छैन। आयोजनाले वृक्षारोपण गर्न खोज्दा वन कार्यालयले वृक्षारोपण गर्ने स्थान उपलब्ध गराउन नसकेको स्वीकार गरेको छ। गौरवको आयोजनाको 50% छुट्याउने भनेर चाहिँ त्यो भूकम्प पीडितहरूलाई काठ दाउरा उपलब्ध गराउने निर्देशिकामा त्यो आइदियो। त्यो आएपछि त्यहाँ अलिक कन्फ्युजन भयो र समूहहरूलाई के एउटा चाहिँ भान पर्यो भनेदेखि चाहिँ भूकम्प पीडितलाई दिने भने त हामीले चाहिँ सिधैमा दिने हो कि भन्ने पनि पर्यो है। त्यो बुझाइ चाहिँ त्यस्तो भएको देखिन्छ त्यति बेला। अलपत्र काठलाई समयमै बिक्री गर्न चुक्दा करोडौं मूल्य पर्ने काठ खेर गइरहेको छ। हाल आयोजना बाहेकका वन पैदावार, उत्पादन र बिक्री वितरणमा सरकारले पूर्ण रूपमा रोक लगाएको छ। यसप्रति सरोकारवाला निकायको ध्यान जान निकै जरुरी छ। टिभी टुडे एसडी टेलिभिजन बागमती प्रदेश ब्युरोको सहयोगमा हेटौडा सहकर्मी रामशरण माझीको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। परम्परागत कृषि प्रणालीलाई यान्त्रिकीकरण गर्ने उद्देश्यले स्याङ्जाको आँधी खोला गाउँपालिकाले कृषकलाई हाते ट्र्याक्टर वितरण गरेको छ। किसानलाई खेती गर्न सहज बनाउँदै सरल कृषिमा प्रोत्साहनका लागि 50% अनुदानमा पालिकाभित्रका कृषकलाई हाते ट्र्याक्टर वितरण गरिएको गाउँपालिकाले जनाएको छ। गाउँघरमा गोरु पाल्ने परिपाटी हराइसकेको र युवाहरू विदेशिनुले खनजोतका लागि साधन अभाव हुँदै आएकाले मर्का परिरहेका किसानहरूलाई भने यसले राहत दिएको छ। आँधीखोला गाउँपालिकाले कृषिमा आधुनिकीकरण र व्यवसायीकरण गर्न भन्दै कृषकलाई हाते ट्र्याक्टर वितरण गरेको छ। पालिकाले आर्थिक वर्ष 77-78 को बजेटमा कृषि र पशुपालनलाई प्राथमिकतामा राखी 80वटा हाते ट्र्याक्टर वितरण गरेको छ। दिनभर लगाएर गोरुबाट खनजोत पर्याप्त नहुने मात्रै होइन, आवश्यक जनशक्ति समेत नभएको बेला ट्र्याक्टरले खेतीपातीमा सघाएको किसानको भनाइ छ। सिलाएको कुरो के भनेदेखि हामीले चाहिँ भनेकै बेलामा कहीँ गोरु पाइँदैन, कहीँ के पाइँदैन भनेर गोरुले जोतिराखेका थियौँ भने अहिले ट्र्याक्टर आयो। ट्र्याक्टरले जोत्न पाउँदाखेरि हामीलाई जतिखेर भने जुनसुकै बेलामा पनि ट्र्याक्टर प्रयोग गर्न सक्ने भयौँ। पुराना विधिमा कृषि कर्म गर्ने माध्यम हराउँदा आधुनिक प्रणालीमा किसानलाई आय आर्जनदेखि कम मेहनतमा उत्पादन वृद्धि गराउन ट्र्याक्टर वितरण गरिएको हो। कृषिमा उत्पादन तथा उत्पादकत्व बढाउन र लागत घटाउन मेसिनको प्रयोग गर्न थालिएको हो। कृषि प्रणालीमा आधुनिकीकरण र यन्त्रीकरण गरी कृषि पेसालाई प्रवर्धन गर्न पालिकाले सघाएको हो। हामीले पहिला हाते ट्र्याक्टर चाहनेहरूको निवेदन कलेक्सन गऱ्यौँ। निवेदन धेरै कलेक्सन हुन्छ। हामीले गत वर्षको अनुभवले त्यो निवेदनभन्दा अलिकति थोरै हामीले टेन्डर प्रक्रियामा गयौँ र टेन्डर प्रक्रियामा गइसकेपछि अनि त्यसपछि यति पैसा पर्यो भनेर हामीले किसानसित आधी पैसा ल्याउँ। आधी पैसा पालिकाले हालिदिने गरी आज हामीले 80वटा हाते ट्र्याक्टर 46,500 हामीले तिर्ने गरी हिलेफाली सहितको हाते ट्र्याक्टर हामीले प्राप्त गरेका छौँ। त्यो किसानलाई हामीले बाँडेका छौँ। गाउँमा कर्मशील युवा छैनन्। परम्परागत खेतीपातीले बढ्दो कृषि उपजको मागलाई धान्न पनि सक्दैन। थोरै समय र लागतमा उत्पादन र उत्पादकत्व बढाउनका लागि मेसिनको प्रयोग जरुरी भएको छ। खेतीमा यन्त्रीकरणले कृषिको लागत दरमा कमी आउनका साथै व्यवसायीकरणमा योगदान दिने गर्दछ। मेसिन प्रयोगमा आउन थालेपछि किसानलाई समेत सहज हुने भएको छ। यसमा एउटा फाइदा के छ भन्दा हामीले जस्तो मकै नै छर्नु पर्यो, मकै छर्न जोत्नु पर्यो, डल्ला ठोक्नु पर्यो, लिडको लाउनु पर्यो, खेताला जति लाग्थ्यो नि एकदम बचत छ। किनकि एकपल्ट जोतिदियौँ भने हामी एक हलको मेलो चाहिँ नि 1 घन्टादेखि 1.5 घन्टामा कमसेकम 5,000 रुपियाँ खर्च लाग्थ्यो भने हामीले 200 रुपियाँ बराबर यसबाट काम फाइदा लिन सक्यौँ। प्रति ट्र्याक्टर कुल मूल्य 55,000 रहेको छ। कुल मूल्यमा किसानले 27,500 मा ट्र्याक्टर हात पारेका छन्।
गाउँमा ट्र्याक्टर भित्रिएपछि किसानलाई सहज मात्र होइन खनजोतमा सघाउ पुगेको छ। पालिकाले करिब 80 घरधुरी किसानलाई 50% अनुदानमा उपलब्ध गराएको छ। यन्त्रमा दिइएको अनुदानले आँधीखोला 6 नम्बरका स्थानीय किसान प्रत्यक्ष लाभान्वित हुनेछन्। किसानहरूको अत्याधिक माग बढेका कारणले गाउँपालिकाले बजेट थप गरी दोस्रो चरणमा अन्य किसानहरूलाई पनि वितरण गरिने गाउँपालिकाको योजना छ। यसर्थ कृषिको प्रवर्धनका लागि स्थानीय सरकारले गरेको प्रयास सराहनीय छ। कृषिलाई उँभो लगाउन स्थानीय सरकारकै महत्त्वपूर्ण भूमिका भएकाले यन्त्रसँगै बिउ बिजन, मल र बजार जस्ता विषयमा थप योगदान दिन सकेमा कृषिमा थप विकास सम्भव हुनेछ। टिभी टुडे एसडी टेलिभिजन गण्डकी प्रदेश ब्युरोको सहयोगमा स्याङ्जा सहकर्मी सुदीप सुवेदीको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। स्थानीय तहलाई टाउको दुखाइको विषय बनिरहेको फोहोर मैला व्यवस्थापन रूपन्देहीको तिलोत्तमा नगरपालिकामा भने सहज भएको छ। नगरपालिका र जनसहभागिता वा स्वास्थ्य सहकारी संस्थाले फोहोरलाई मोहोरमा बदल्ने गरी काम सुरु गरेपछि फोहोर मैला व्यवस्थापन सहज भएको छ। लामो समयदेखि स्थानीय तहलाई फोहोर व्यवस्थापन टाउको दुखाइको विषय रहँदै आए पनि रूपन्देहीका स्थानीय तहले फोहोरलाई व्यवस्थापन गर्न थालेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले स्थानीय सहकारी संघको साझेदारमा फोहोरलाई मोहर बनाउन थालेको हो। रूपन्देहीको करहिया सामुदायिक वनको सुखौला खोला उकास क्षेत्रमा फोहोर मैला प्रशोधन केन्द्र सञ्चालन गरी व्यवस्थापन गर्न थालिएको हो। सामुदायिक वनको झण्डै 5 बिगाहा क्षेत्रफलमा फोहोरको प्रशोधन हुने भएको हो। यो व्यवस्थापन गर्नको निम्ति एउटा हामीसँग प्रेसर मेसिन छ। त्यो प्रेसर मेसिनले दिनमा चाहिँ लगभग 25-30 क्विन्टल जति डल्लाहरू चाहिँ बनाएर चाहिँ राख्ने गरेको छ र त्यसले चाहिँ भब्बड हुनमा रोक्नेछ र त्यो मेसिनबाट आउने भन्दा बाहिरको सामानहरू उतापट्टि साइडमा स्टक गरेका छौँ। नगरपालिकाको लगानीमा प्रशोधन केन्द्र सञ्चालनका लागि ट्रस पहुँच मार्ग, खोलामा रिटेनिङ वाल, विद्युत सेवाको व्यवस्था मिलाइएको छ। हाल फोहोर मैला प्रशोधन केन्द्रमा 30 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। फोहोर व्यवस्थापन गर्न भन्दै स्थानीय सहकारीले उपभोक्ताबाट फोहोर मैला व्यवस्थापन शुल्क पनि उठाउन थालेको छ। स्थानीय सरकार र स्थानीय सहकारीको संयुक्त पहलमा फोहोर व्यवस्थापन गर्न थालिएको हो। यो फोहोरलाई चाहिँ हामीले व्यवस्थापन अब ल्याएर यहाँ खसालिन्छ। यहाँ खसालिसकेपछि यहाँ हाम्रो काम गर्ने कर्मचारीहरू 20 जना छन्। 20 जनामा 2 जना चाहिँ मेसिनमा छ होइन, 18 जना चाहिँ हाम्रो फिल्डमा छ। यो फिल्डबाट चाहिँ सामान कलेक्सन गरेर लिएर आइन्छ। लिएर आएर हामीले यसरी चाहिँ यहाँ छुट्याइन्छ। जुन वेस्टेज माल छ त्यसलाई चाहिँ अहिले हामीले उ गर्नको लागि चाहिँ अहिले फिल्डमै राखिएको छ त्यसलाई चाहिँ होइन, जो चाहिँ हामीले पछि व्यवस्थापन गरिन्छ। समुदाय स्तरबाटै फोहोर मैला व्यवस्थापन हुन थालेपछि तिलोत्तमा नगरपालिकाले यसलाई प्रोत्साहन गरिने जनाएको छ। खुला शून्य पोलिथिन अभियानमा रहेको तिलोत्तमाले फोहोर मैला प्रशोधन केन्द्रलाई थप सुदृढ गराउने योजना बनाएको छ। तिलोत्तमा नगरपालिकाले प्रशोधन केन्द्रलाई नै दिगो रूपमा अत्याधुनिक फोहोर मैला व्यवस्थापन केन्द्रको रूपमा अघि बढाउने योजना बनाएको हो। तिलोत्तमाले प्रशोधन केन्द्रका लागि पूर्वाधार निर्माणमा 66 लाख भन्दा बढी लगानी गरेको छ। 9वटा वार्डको फोहोरहरू नियमित रूपमा सङ्कलन गर्ने काम सुरु गर्नुभएको छ र उहाँहरूले चाहिँ फोहोर सङ्कलन गरेको त्यहाँ गाड्ने अथवा चाहिँ जलाउने नभएर सङ्कलित त्यो फोहोरलाई चाहिँ छुट्टा चाहिँ छुट्टाएर प्लास्टिक जन्य अरू चाहिँ कुहेको फोहोर, नकुहेको चाहिँ फोहोर र सिसा जन्य छुट्टाएर चाहिँ बिक्री गर्न मिल्ने खालको चाहिँ बिक्री गर्ने र आफूले चाहिँ प्रशोधन गर्न मिल्ने पनि अनि फोहोरबाट कुहिने फोहोरबाट मल निकाल्ने र प्लास्टिकहरू सिधै बेच्ने लगायतका कामहरू चाहिँ गर्ने गरी उहाँहरूले अगाडि बढाउनु भएको छ। सरसफाइमा रूपन्देहीको तिलोत्तमा नगर नमुना योग्य बन्दै आएको छ। फोहोर मैला व्यवस्थापनलाई दिगो व्यवस्थापन गरी सुन्दर सफा नगर बनाउने योजना अनुसार प्रशोधन केन्द्र सञ्चालनमा ल्याइएको हो। सहकारी संघको साझेदारीमा तिलोत्तमाले थालेको प्रशोधनको कार्यक्रमले सरसफाइमा थप सुधार आउने अपेक्षा पनि गरिएको छ। टिभी टुडे एसडी टेलिभिजन लुम्बिनी ब्युरोको सहयोगमा बुटोल सहकर्मी चन्द्रकान्त खनालको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। कर्णाली प्रदेश अस्पतालमा पहिलो पटक परिवार नियोजनका लागि
आईयूसीडी तालिम केन्द्र स्थापना भएको छ। यसअघि कर्णाली प्रदेशमा तालिम केन्द्रको अभाव रहँदै आएको थियो। आईयूसीडी तालिम प्राप्त जनशक्तिको अभाव रहँदा उपचारमा समेत समस्या भएको थियो। तर पछिल्लो समय तालिम केन्द्र स्थापना भएपछि बाहिर जिल्लामा स्वास्थ्य कर्मीले तालिम लिनुपर्ने समस्या भने हल भएको छ। कर्णाली प्रदेश अस्पताल सुर्खेतमा परिवार नियोजनका लागि आईयूसीडी तालिम केन्द्र स्थापना भएको छ। तालिम केन्द्र स्थापनापछि स्वास्थ्य कर्मीहरूलाई यो तालिम लिन नेपालगञ्ज, कैलालीको धनगढी र दाङ जानु नपर्ने भएको छ। कर्णाली प्रदेशमा परिवार नियोजन सम्बन्धी जनशक्तिको अभावमा आईयूसीडी जस्तो भरपर्दो सेवाबाट विमुख हुँदै आएका थिए। आईयूसीडी जस्तो भरपर्दो परिवार नियोजन सम्बन्धी साधन प्रयोग नगर्नाले असुरक्षित गर्भपतन गर्नेको संख्या धेरै छ। असुरक्षित गर्भपतनले कर्णाली प्रदेशका ग्रामीण भेगका महिलाहरूको ज्यानै जाने गरेको छ। तालिम केन्द्र स्थापनासँगै कर्णालीमा गर्भपतनकै कारण मृत्यु हुने दरमा कमी आउने विश्वास गरिएको छ। महिला दिदीबहिनीहरू चाहिँ कस्तो भइरहेको छ भने उनीहरूले नचाहेको गर्भहरू धेरै हुने, त्यस्तै गरेर चाहिँ असुरक्षित चाहिँ गर्भपतनहरू गराउने त्यस्तो क्रमिक रूपमा बढ्दो क्रममा छ। र यो परिवार नियोजनको साधन जब प्रयोगकर्ताहरू बढ्न थाले भनेपछि त्यो समस्या पनि कम हुन सक्छ, हामीलाई आशा लाग्छ। योभन्दा अगाडि चाहिँ यो आईयूसीडीको तालिम लिनको लागि यो प्रदेशमा नभएर हामीले अन्यत्र पठाउनु पर्थ्यो, जस्तै नेपालगञ्ज, धनगढी वा दाङतिर पठाउनु पर्थ्यो भने अब चाहिँ यो कर्णाली प्रदेशभरिका स्वास्थ्य कर्मीहरूलाई यो तालिम लिन अन्त पठाउनु परेन र यही प्रदेश अस्पतालमै यो तालिम केन्द्र भएको हुनाले यही नै लिन आउन सक्नुहुने भयो। महिलाहरूका लागि आईयूसीडी परिवार नियोजन साधनका बारेमा तालिमले धेरै ज्ञान दिएको छ। सुर्खेतमै सञ्चालित तालिमपछि ग्रामीण महिलाहरूको स्वास्थ्य सुरक्षामा समेत सुधार आउने अपेक्षा गरिएको छ। अन्य प्रदेशको तुलनामा कर्णालीमा असुरक्षित गर्भपतनबाट मृत्यु हुनेको संख्या बढी छ। पछिल्लो समय तालिम केन्द्र सञ्चालनमा आएपछि सेवा प्रवाह दुर्गमसम्म पुग्ने अपेक्षा गरिएको छ। उहाँहरू सेवा नै लिन कम आउनुभएको छ र जो कि असुरक्षित गर्भ रहेर उहाँहरू गर्भपतन गराएर उहाँहरूको ज्यान नै जोखिममा पर्ने भएको हुँदाखेरि त्योलाई नै कम गरेर हामीले परिवार नियोजन प्रयोग दर बढाउनेछौँ। सरकारी तथ्याङ्क अनुसार प्रजनन सम्बन्धी समस्या सबैभन्दा बढी कर्णालीमा छ। सरकारले स्वास्थ्य क्षेत्रमा थुप्रै लगानी गरेको छ, तर अझै कर्णालीका महिलाहरू असुरक्षित छन्। सरकारी सेवाको पहुँचको अभावसँगै जनचेतनाको पनि अभाव छ। जनचेतनाको अभावले असुरक्षित गर्भपतन गराउँदा महिलाहरूको ज्यान जोखिममा रहेको छ। पछिल्लो समय तालिम केन्द्र स्थापना भएपछि सेवामा सहज हुने विश्वास गरिएको छ। बढी दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रचार प्रसार र यसको उपयोगको बारेमा ज्ञान प्रदान गरेर उहाँहरूलाई यो साधनहरू प्रयोग गर्नलाई अथवा चाहिँ उपयोग गर्नलाई धेरैभन्दा धेरै काउन्सिलिङ र कन्भिन्स गरेर यसको प्रयोग गर्नुपर्ने दिनहरू आएका छन्। लामो समयपछि तालिम केन्द्र स्थापना भएको हुँदा कर्णालीका महिलाको प्रजननमा केही सुधार आउने विश्वास गरिएको छ। तालिमले सेवा प्रवाहलाई ग्रामीण तहसम्म विस्तार गर्न सकिएमा तालिम केन्द्रको सार्थकता हुन सक्छ। टिभी टुडे एसडी टेलिभिजन कर्णाली ब्युरोको सहयोगमा सुर्खेत सहकर्मी विवश कुमार सेजवालको रिपोर्ट। र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। सुदूरपश्चिम प्रदेशको कृषि उपजको भण्डारण गर्न भन्दै कैलालीमा कोल्ड स्टोर निर्माण सुरु गरिएको थियो। गोदावरी नगरपालिका वडा नम्बर 1 अत्तरियामा कोल्ड स्टोर निर्माण थालिए पनि अलपत्र परेको छ। कोल्ड स्टोर निर्माणका लागि खण्ड खण्डमा काम गरिँदा निर्माण कार्य अस्तव्यस्त बनेको हो। तोकिएकै समयमा कोल्ड स्टोर निर्माण गरी हस्तान्तरण हुनुपर्ने भए पनि ढिलासुस्ती हुँदै गएको छ। निर्माणमा भएको लापरवाहीले करोडौं मूल्यको कृषि उपज नोक्सान हुँदै आएको हो। सुदूरपश्चिम प्रदेशको कृषि उपजको भण्डार गर्न भन्दै कैलालीमा कोल्ड स्टोर निर्माण हुन थालेको धेरै भयो। 3 वर्ष अघि कोल्ड स्टोर निर्माण गर्न भन्दै शिलान्यास गरिएको थियो। बहालवाला उद्योग मन्त्री लेखराज भट्टले कोल्ड स्टोरको शिलान्यास गरेको भए पनि निर्माण कार्य अलपत्र छ। 9 जिल्लाको कृषि उपजको भण्डारण गर्न कोल्ड स्टोर निर्माण गर्ने भनिए पनि बजेट अभावमा अधुरै रहेको हो। न्यू सिद्धार्थ रेफ्रिजरेसनसँग कृषि बजार व्यवस्थापन समितिले निर्माण गरेको फाउन्डेन स्ट्रक्चर निर्माण गर्ने सम्झौता गरिएको थियो। तर न्यू सिद्धार्थ रेफ्रिजरेसनसँग 300 टन क्षमताको कोल्ड स्टोर निर्माणको सम्झौता भए पनि फाउन्डेसनको आकार ठूलो भएको भन्दै लागत बढेपछि निर्माण रोकिएको छ। कोल्ड स्टोरको स्ट्रक्चर निर्माण हुन नसक्दा मेसिन जडान अन्यलमा परेको छ। अब आशा गरौँ प्रदेश सरकारले चाँडो गरिदियो भने यो
फागुनमा पनि हामी सञ्चालनमा ल्याउन सक्छौँ। प्रदेश सरकारले खालि जसरी 2 वर्षसम्म हामीलाई लटपटाएर राखेको त्यही स्थिति हुने हो भने दुर्भाग्य किसानको हो र हामी यो बजार सम्बन्धी अगुवाई गर्नेको दुर्भाग्य भनी ठान्छु। कोल्ड स्टोरको निर्माणका लागि करिब 2 करोड 40 लाख अनुमान गरिएको थियो, तर हालसम्म 1 करोड 22 लाख बराबरको निर्माण कार्य मात्र सम्पन्न भएको छ। 300 टन क्षमताको कोल्ड स्टोर निर्माणको इस्टिमेट अनुसार सम्झौता भएको थियो, तर फाउन्डेसन निर्माणमा भएको प्राविधिक त्रुटिले स्टोरको क्षमता 327 टन हुने भएको छ। गोदावरी नगरपालिका मार्फत उपलब्ध भएको 45 लाख र संघीय सरकारको बजार निर्देशनालय मार्फत 50 लाखमा निर्माण थालिएको हो। कोल्ड स्टोरको लागि आवश्यक पर्ने मेसिनको जडान गर्न समेत सकिएको छैन। आर्थिक अभावका कारण मेसिन जडान समेत हुन नसकेको हो। नगरपालिकाले आवश्यक बजेट उपलब्ध गराउने आश्वासन दिए पनि अझै कोल्ड स्टोरको लागि निकासा भएको छैन। बजेट नहुँदा कोल्ड स्टोर अलपत्र परेको व्यवसायीको भनाइ छ। हामीसित स्टोर गर्ने ठाउँ छैन, स्टोरै छैन। यहाँको किसानले आलु त फसल बनायो, तर उसले फसल बनाउने बित्तिकै अब त या त बेच्नु पर्यो या त फाल्नु पर्यो, स्टोरेज छैन भनेपछि स्टोरले सबभन्दा महत्त्व दिने भनेको किसानलाई नै हो। कृषि उपज थोक बजार केन्द्रमा भारत लगायत नेपालका कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी, डोटी लगायतबाट तरकारी आउने गर्दछ, तर कोल्ड स्टोर नहुँदा तरकारी तथा फलफुल बिग्रने गरेको छ। यसरी कोल्ड स्टोर समयमै नबन्दा कृषि उपज खेर गइरहेकोले अधुरो काम समयमै पूरा गर्नुपर्ने स्थानीय सरकारको सुझाव छ। हामीले रोजगार सृजना गर्छौँ भन्छौँ, उत्पादकता बढाउँछौँ भन्छन्। त्यो जब हामीले सङ्कलन केन्द्रहरू व्यवस्थित ढङ्गबाट सञ्चालन गर्न सक्दैनौँ भने हामी उत्पादक गरेको वस्तुहरूको चाहिँ त्यति सदुपयोग गर्न सक्दैनौँ र कृषकहरूले त्यति व्यवस्थित जुन उनीहरूले पाउनुपर्ने जुन उनीहरूको पारिश्रमिक छ त्यो पनि पाउन सक्दैनन्। दार्चुलाको ब्यास गाउँपालिकामा सुन्तला प्रशस्तै पाइने हुँदा विगतका दिनमा नजिकै रहेको भारतका विभिन्न बजारहरूमा निर्यात गर्ने गरेको थियो, तर यस वर्ष कोरोनाले नाकाहरू बन्द हुँदा दार्चुलाका किसानहरू भौतारिनु परेको छ। सुलो नै नबोल्ने स्थिति आउन सक्छ यदि भएको खेतबारी सबैमा उहाँहरूले सुन्तलाको खेती गर्नुभएको छ र सुन्तलालाई चाहिँ बजार नपाउने अवस्था आयो, सुन्तला बारीमै कुहिएर जाने अवस्था आयो भने किसानहरू धेरै ठुलो मार्कामा पर्ने अवस्था देखिन्छ। समयमै कोल्ड स्टोर बन्न सकेको छैन। प्राविधिक कारण देखाएर निर्माण कार्य अलपत्र पारिएको छ। निर्माण कार्य अलपत्र भई सुदूरका कृषि उपजहरूको भण्डारण हुन नसक्दा करोडौं नोक्सानी बिहोर्नु परेको छ। यसर्थ कोल्ड स्टोर निर्माणलाई अविलम्ब सुचारू गरिनु आवश्यक छ। टिभी टुडे एचडी टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोको सहयोगमा कैलाली सहकर्मी अनिल पन्तको रिपोर्ट। सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरको सङ्कालो लिएर हामी पुनः उपस्थित हुने नै छौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न पढ्न पनि सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरमा म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।